Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या करिब 700 पुगेको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाका कारण भारतमा 686 जनाको मृत्यु भएको हो। त्यसैगरी संक्रमितको संख्या 21,700 पुगेको छ। ती मध्ये 4300 भन्दा बढी मानिस निको भएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा भारतमा थप 1,400 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 34 जनाले ज्यान गुमाएका छन्। भारतमा कोरोना भाइरसको सबैभन्दा बढी संक्रमण महाराष्ट्रमा देखिएको छ। त्यहाँ मात्रै 250 भन्दा बढीको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने 5,600 भन्दा बढी संक्रमित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्वभर कोरोना भाइरस COVID-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या 190,000 नागेको छ। गएको 24 घण्टामा मात्र यसको संक्रमणबाट विश्वभर 6,331 जनाले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 190,393 पुगेको ओल्डोमिटरले जनाएको छ। अहिलेसम्म विश्वभर कोरोना संक्रमितको संख्या 27,14,995 पुगेको छ। बिहिबार मात्रै 83,219 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये 7,44,961 जना उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी अमेरिकामा 2,095 जनाको मृत्यु भएको छ। यो सँगै अमेरिकामा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 49,754 पुगेको छ। त्यहाँ अहिलेसम्म 878,974 जना संक्रमित भएका छन्। बिहिबार मात्रै अमेरिकामा 30,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। त्यसै गरी युकेमा बिहिबार 638 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै त्यहाँ मृत्यु हुनेको संख्या 18,738 पुगेको छ। फ्रान्समा बिहिबार 516 जनाले ज्यान गुमाएका छन्। त्यहाँ मृतकको संख्या 21,856 पुगेको छ। त्यसै गरी इटालीमा बिहिबार 464 जनाको मृत्यु भएको छ। यो सँगै इटालीमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 25,549 पुगेको छ। त्यसै गरी स्पेनमा बिहिबार 440 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 22,157 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 213,000 नागेको छ। ब्राजिलमा बिहिबार 407 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यहाँको संक्रमितको संख्या झन्डै 50,000 पुगेको छ। त्यसै गरी बिहिबार जर्मनीमा 260, बेल्जियममा 228, टर्कीमा 115, क्यानाडामा 173, मेक्सिकोमा 113, नेदरल्यान्डमा 123, इरानमा 90 र स्विडेनमा 84 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा 40 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 721 पुगेको छ भने संक्रमित संख्या 23,039 पुगेको छ। त्यहाँ बिहिबार एकै दिन 1,669 जना नयाँ संक्रमित थपिएका थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. युरोपमा कोरोना भाइरस विरुद्धको खोपको मानवमा पहिलो परीक्षण सुरु भएको छ। बेलायतको अक्सफोर्डमा यो खोप मानिसमा लगाउन सुरु गरिएको बेलायती सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसका लागि स्वस्फूर्त रूपमा तयार भएका 2 जनालाई खोप लगाइसकिएको छ भने 800 जनाभन्दा बढी मानिसले खोप लगाउने सूचीमा नाम लेखाएका छन्। तीमध्ये आधालाई मात्र कोरोना भाइरस विरुद्धको परीक्षण खोप लगाइने र बाँकी आधालाई मेनिन्जाइटिस विरुद्धको खोप दिइने बताइएको छ। मेनिन्जाइटिस विरुद्धको खोपले पनि कोरोना नियन्त्रण गर्ने ठानिएको छ। तर खोप लगाउने व्यक्तिलाई आफूलाई कुन खोप दियो भन्ने जानकारी हुने छैन, डाक्टरलाई मात्र हुनेछ। पछि त्यही आधारमा कुन खोपले कति काम गर्यो अध्ययन गरिने चिकित्सकहरूले बताएका छन्। अक्सफोर्ड विश्वविद्यालयकी भ्याक्सिनोलोजी प्राध्यापक सारा गिलवर्स नेतृत्वको टोलीले 3 महिनाभित्र विकास गरेको खोप मानिसमा परीक्षण सुरु गरिएको हो। उनले यो खोपले कोरोना नियन्त्रणमा प्रभावकारी काम गर्ने अपेक्षा लिएकी छिन्। अक्सफोर्ड विश्वविद्यालयले यसअघि अर्को प्रकारको कोरोना भाइरस
मर्स विरुद्ध पनि खोप बनाएको थियो। यसअघि नै अमेरिका, चीन तथा जर्मनी, फ्रान्स सहितका देशमा पनि कोरोना भाइरस विरुद्धको खोप विकास भइसकेका छन् र ती मध्ये 3 खोप मानिसमा परीक्षण गर्ने तयारीमा पुगेको जनाइएको छ।